33 नम्बर समष्टि संयोजक अनुप छेत्री द्वारा छिबोबस्ती सार्वजनिक भवन निर्माण हेतु आवश्यक सामग्रीहरू प्रदान गरिएको छ। आज उक्त भवनमै एक कार्यक्रम आयोजना गरी छिबोबस्ती ज्ञानकुल सञ्चालन समितिलाई हस्तान्तरण गरिएको पनि जानकारी प्राप्त भएको छ। योदेखि है कमिटी हलमा सरसमान चाहिँ कम्प्लिट देख्दाखेरि चाहिँ आज त्यो पाराले गरेछौँ। के भएको यो अहिले मैले दिँदाखेरि चेयर टेक्ची तपाईँको थाल बटुका चम्ची त्यस्तै अन्यहरू दिएको छु र अब अहिले म पार्टीको नेता भए तापनि समाजमा कतिपय गर्दै आइरहेको छु मैले होइन त्यसले गर्दाखेरि मैले गरेको अगाडिदेखि यसरी सामानहरू पनि दिँदै आएको हो मैले होइन त्यसले गर्दाखेरि चाहिँ समाजमा गर्दै आएको हो अलिक कम्ती बेसी गर्दै भने आज त्यही राजनीतिको नेता हुनाले गर्दाखेरि अलिकति यसो हेर्दैछु किनभने यहाँ कमिटी होल पनि केही पनि देखिनँ त्यसले गर्दाखेरि दिएको र आजको नयाँ सोच नयाँ विचारमा तपाईँको जस्तै विनय तामाङज्यू अनि थापाज्यूको सोचमा म जुन पाराले पार्टीमा छु त्यसले गर्दाखेरि पनि हाम्रो पार्टीमा एकदमै राम्रोसँगको पार्टी चल्दैछ र त्यसले गर्दा यो पार्टीमा पनि मैले राम्रोसँगले चलोस् भनेर नि यो कामहरू कतिवटा पनि गर्दैछु र अहिले म समाजसेवा गर्ने एउटा सोच पनि छ मेरो भित्रमा किन मैले सानैदेखि यो समाजसेवा चलाउँदै आएको कुराले गर्दाखेरि यो मङ्गलडाँडा समाजको हो पहिले मैले समाज पनि चलाएको हो र त्यसले गर्दाखेरि सोच सानैदेखि हुनाले गर्दा यो समाजमा मैले आज समाजप्रति चाहिँ गर्दै आउनु एउटा मन पनि लगाएर मैले यो काम गरेको अहिले मैले विगत दिनमा जस्तै यहाँ खाता किताबहरू पहिला पहिला बाँडेँ नानीहरूलाई गरिदिएँ है त्यसले गर्दा अहिले एउटा घरको छानाहरू पनि मैले दिएँ पहिला किनभने गोठमा सुतिरहनु भएको थियो उहाँहरू त्यसले गर्दाखेरि मैले देख्दाखेरि होइन कतिजना एउटा छाना पनि गरिदिएँ नानीहरूको खाता किताबहरू तपाईँको जति लुगाफाटाहरू स्कुलको ड्रेसहरू जुत्ताहरू त्यसरी नै मैले गर्दै आएको छु। आज यहाँनिर तपाईँको मैले चेयर भाँडा डेक्ची तपाईँको थालहरू चम्चीहरू बटुकाहरू सबै अनि सबै दिइरहेको छु।